प्रश्न चाहिँ के हो भने चाहिँ नि रिकन्स्ट्रक्सन गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो. लाखौँ घरहरू चाहिँ क्षतविक्षत भएका छन्, सरकारी भवनहरू, अस्पतालहरू, विद्यालयहरू, सडकहरू, खानेपानी योजनाहरू ध्वस्त भएका छन्. त्यस कारण यसको लागि चाहिँ नि रिकन्स्ट्रक्सन पुनर्निर्माण को चाहिँ नि काम चाहिँ नि अत्यन्त महत्त्वपूर्ण र धेरै खर्चिलो हुन्छ. त्यस कारण यसको लागि हामीलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ भनेर चाहिँ नि अन्तर्राष्ट्रिय एउटा दाताहरूको सम्मेलन गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेको हुँ. यो खास गरेर विथ फोकस अन यो चाहिँ नि हाम्रो भूकम्पबाट भएको क्षति र पुनर्निर्माणको आवश्यकताको बारेमा चाहिँ धेरै लबिङ भयो. र अनि मैले त्यसै वक्तमा भनेको थिएँ हामी चाँडै नै चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ, तपाईँहरूको सहयोग चाहिन्छ भनेर. नेपालमा आएपछि चाहिँ नि अब के भने चाहिँ नि पराकम्पन त भइराखेको थियो, पराकम्पन त भइराखेको थियो. त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्यौँ, तर चाहिँ नि अब पराकम्पन भइराखेको हुनाले अलिक पछि गर्ने भन्ने पनि कुराहरू निस्किएको थियो. र 60 दिनभित्र चाहिँ नि अब अन्तर्राष्ट्रिय सम्मेलन मात्रै गरेर भएन, त्यो सम्मेलनमा का लागि चाहिने दस्तावेजहरू तयार पार्नु पऱ्यो. कति नोक्सान भयो, हाम्रो पुनर्निर्माणका योजनाहरू के छन्, त्यसमा कति खर्च लाग्छ देखि लिएर चाहिँ विस्तृत एउटा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको चाहिँ डकुमेन्ट पनि तयार पार्नुपर्छ. र 60 दिनभित्र हामीले काठमाडौँमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ भनेर चाहिँ मैले हामीले अर्थ मन्त्रालयमा निर्णय गऱ्यौँ र प्रधानमन्त्रीसँग सहमति माग्यौँ. प्रधानमन्त्रीले चाहिँ त्यसलाई ब्याकिङ हुन्छ भनेर भन्नुभयो. तर के भने चाहिँ नि कतिपय व्यक्तिहरू यसमा चाहिँ नि अलिकति सशङ्कित थिए. संसदकै विभिन्न समितिहरूमा पनि मलाई बोलाएर चाहिँ यो सम्मेलन सम्भव नै छैन, कसरी गर्नुहुन्छ तपाईँले भन्ने खालका प्रश्नहरू राखिए, उताउलो हुन थाल्यो भन्ने खालका पनि आशंकाहरू राखिए. र पराकम्पन गइराख्या हुनाले चाहिँ नि अब धेरैलाई आशंका काठमाडौँमा चाहिँ नि भयो भने आउँछन् कि आउँदैनन् भनेर. त्यसमा भारतले चाहिँ नि हामी दिल्लीमा गर्न तयार छौँ, तपाईँहरू आउनुहुन्छ भने चाहिँ हामी दिल्लीमा हामी सबै सहयोग गर्न तयार छौँ भनेर चाहिँ नि भारतीय पक्षको चाहिँ नि भारतीय सरकारको चाहिँ नि एकदम जोड थियो, हामीले सहयोग पनि उनीहरू देखाउन चाहन्थे. भारतीय सरकारले मात्रै होइन अन्य सरकारहरू पनि मलाई तपाईँको युरोपियन मुलुकका राजदूतहरू पनि आएर चाहिँ नि नेपालमा भन्दा दिल्लीमा गर्नु सजिलो हुन्छ भन्ने, वर्ल्ड ब्याङ्कले तपाईँहरू चाहनुहुन्छ भने हामी पेरिसमा गराउँछौँ भनेर भन्दै थिए. अब हाम्रो नेपालमै गराउनु पर्ने चाहिँ उद्देश्य चाहिँ के थियो भने 2-3 पर्पस थियो. नेपालमा बिजनेस कन्फिडेन्स रिभाइभ गर्नु पऱ्यो. अब यत्रो ठुलो चाहिँ नि भूकम्प पश्चात चाहिँ नि नेपालमा टुरिस्टहरू आउन बन्द भइसकेका थिए, उद्योग धन्दाहरू व्यापार बन्द भइसकेका थिए. हाम्रो त्यो आर्थिक गतिविधि पुनः सञ्चालन गराउनुको लागि एउटा विश्वासको वातावरण सिर्जना गर्नु थियो. त्यो विश्वासको वातावरण अन्तर्राष्ट्रिय सम्मेलन ठुलो नेपालमा भइसकेपछि त्यसले विश्वासको वातावरण जगाउँछ होइन. त्यसले अब रोकिएको जो चाहिँ नि पर्यटन व्यवसाय छ, पर्यटकहरू आउन चाहिँ नि जो रोकिएका थिए उनीहरू पनि यत्रो ठुलो सम्मेलन भइसकेपछि किन नहुने भनेर. त्यस कारण पर्यटन क्षेत्रलाई जगाउनको लागि, उद्योग वाणिज्य क्षेत्रलाई पूर्ण जागृत गराउनको लागि र नेपालको चाहिँ नि आत्मविश्वास जगाउनको लागि, आर्थिक गतिविधिहरू पुनः सञ्चालन गराउनको लागि पनि चाहिँ नि हामी नेपालमै गराउन चाहन्छौँ. एक अर्को पक्ष चाहिँ नि अन्तर्राष्ट्रिय जगतलाई आफ्नै आँखाले हामी नेपालमा भए भूकम्पबाट भएको नोक्सान आफ्नै आँखाले देखाउन चाहन्छौँ. त्यसको लागि हामीले फिल्महरू पनि बनाएको थियौँ, नेपालमा चाहिँ भिजिट पनि गराउने सबै प्लानहरू बनायौँ, किनभने सुनेको भन्दा देखेको कुरो चाहिँ धेरै अन्तर हुन्छ. र हामीले नेपालमा त्यसरी अन्तर्राष्ट्रिय सम्मेलन गरायौँ. त्यसबाट कति रकम जुट्यो, कस कसले कति एउटा सफलता हासिल भयो त्यो तपाईँहरूले देखि अब सबैले देखिहाल्नुभयो. अब मैले त्यसमा धेरै व्याख्या गर्नु जरुरी छैन. अब भारतले चाहिँ के भने चाहिँ उनीहरूले नेपाललाई निकै सहयोग गरौँ भनेर देखाउन खोजेका हुन् होइन. नेपालमै कति नोक्सान भएको चाहिँ देखाउन चाहन्छौँ र त्यस यो त हाम्रो जिम्मेवारी हो.
विदेशीसँग सहयोग लिन तयार छौँ, विदेश उहाँको सहयोगको माने प्रस्तावको लागि धन्यवाद, तर त्यो हाम्रो समस्या हो, हामी आफै समाधान गर्छौँ र आफै होस्ट गर्छौँ। यत्रो यत्रो छोटो अवधिमा यति धेरै तयारी अन्तर्राष्ट्रिय सम्मेलन र यति धेरै तयारी गर्न सक्छ भन्ने नेपालले विश्वासै थिएन कतिलाई, त्यो कारणले पनि झन् भारत गए होला कि भन्ने, अनि भारतले पनि झन् अनि हामीले नै गऱ्यौँ भनेर चाहिँ देखाउन खोजेको। त्यसपछि जो सरकार फ्रिक्वेन्टली चेन्ज भयो, सिरियसली हाम्रो प्रशासनले पनि सिरियसली नेगोसिएसन गर्नुपर्थ्यो नि, सिरियस प्रस्तावहरू लिएर जान्छु, यति दिन्छु त उनीहरूले भने, तर कहाँ कहाँ कसरी खर्च गर्ने, स्किमहरू तयार पार्नु पऱ्यो, डिटेल योजनाहरू तयार पार्नु पऱ्यो, अनि चाहिँ खर्च गर्ने तरिका, त्यो प्रशासनिक व्यवस्थाहरू, विस्तृत प्रोजेक्ट डकुमेन्ट तयार पारेर विस्तृत नेगोसिएसन गर्नुपर्थ्यो नि। त्यो पछि पछि पछिका सरकारहरूले चाहिँ गरेन, हाम्रो सरकार त चाँडो नै गइहाल्यो होइन। एक अनि अर्को मैले भारतको सन्दर्भमा देखेको, उनीहरूले चाहिँ नि एक्जिम ब्याङ्कबाट लोन दिने भनेर भनेका छन् अरे। एक्जिम ब्याङ्कका लोनहरूका केही शर्तहरू यस्ता हुन्छन् जो चाहिँ नि खास गरेर हाम्रो ग्रामीण क्षेत्रका घरहरू बनाउन त्यो सम्भव छैन, किनभने त्यसमा चाहिँ झन्नै कति प्रतिशत छ अहिले, हिन्दुस्तानकै ठेकेदार चाहिने, हिन्दुस्तानको ठेकेदारले बनाउनु पर्ने, अथवा नेपालसँग नेपाली ठेकेदारसँग मिलेर उनीहरूकै बहुमतवाला ठेकेदार चाहिने, जोइन्ट भेन्चरले गर्नुपर्ने, अनि त्यहाँ निर्माण सामग्रीहरू पनि धेरै भारतबाट ल्याउनु पर्ने, इत्यादि शर्तहरू छन् कि। ती शर्तहरू खास गरेर चाहिँ व्यक्तिगत घरहरू बनाउनलाई ती शर्तहरू पुरा गर्न सक्दैन, त्यो चाहिँ रिकन्स्ट्रक्सन अफ प्रोग्रेस चाहिँ नि निराशाजनक छ, टु से दि लिस्ट, त्यसँग शङ्कै छैन, त्यति सन्तोषजनक छैन, स्लो भएको छ। तर जुन रूपले हामीले जुन तदारुकताका साथ सम्मेलन गऱ्यौँ, सहयोग जुटाउँ, त्यही तदारुकताका साथ फलोअप एक्सन भएन, र खास गरेर चाहिँ नि यो तपाईँको पुनर्निर्माण आयोगमा जुन प्रकारको एक्सपर्टिज हुनुपर्ने हो, त्यहाँको नेतृत्व छिनछिनमा बदलियो, राजनैतिक कारणले बदलियो, त्यहाँ पनि अब जुन उपयुक्तताको आधारमा भन्दा राजनैतिक चाहिँ नि प्रभावका आधारमा चाहिँ नि त्यहाँहरू नियुक्तिहरू हुन थाले, र अरू चाहिँ नि कतिपय अप्ठ्यारा कतिपय कारणहरूले पनि चाहिँ नि र राजनैतिक अस्थिरता भयो, छिनछिनमा सरकार बदलिन थाल्यो, एउटा नयाँ सरकार आउने बित्तिकै नयाँ कुरा गर्न थाल्ने, यी सबै कारणले अनि यो चाहिँ नि अलिकति ढिला भएको हो। इम्प्लोइमेन्टको किन यहाँ सबै इम्प्लोइमेन्टहरू अहिले चाहिँ हामीले भने कन्स्ट्रक्सन उद्योगमा चाहिँ नि धेरैले रोजगारी पाउँछन्, रोजगारीमा नेपालीहरू सब चाहिँ नि उहाँ मिडल इस्टतिर गएको छन्, यहाँ सबै भारतीयहरूले चाहिँ रोजगारी पाइरहेछन्। म गाउँमा जाँदाखेरि पनि चाहिँ काम गर्ने को भन्दा गाउँका मान्छेहरू छैनन्, सबै इन्डियनहरू आएर काम गरिरहेछन् भन्छन्। त्यस कारण काम गर्ने चाहिँ मान्छेको चाहिँ ऊ पनि हुनु पऱ्यो नि, काम गर्न चाहिँ चाहना पनि हुनु पऱ्यो। अब विदेशमा चाहिँ जस्तो काम गरे पनि हुने, स्वदेशमा चाहिँ श्रमको काम गर्न चाहिँ नगर्ने, राजनीति नै मुख्य मुद्दा छ, सबैलाई सत्ताकै चाहिँ दौडधुपमा सबै पार्टीहरू छन्, र हावादारी कुराहरू चाहिँ बढी गर्ने, यो जहाज ल्याउँछु र चाहिँ यो गर्छु र ऊ गर्छु चाहिँ रेल ल्याउँछु, अब यहाँ तुरुन्त चाहिँ पुनर्निर्माण हुन सकेको छैन, कति वर्षदेखि अल्झिएर बसेको छ, काठमाडौँ चाहिँ यति फोहर छ, एयरपोर्टको यत्रो दुर्गति छ, सडकहरू चाहिँ यत्रो चाहिँ बेहाल अवस्थामा छन्, यसलाई सुधार गर्छु तुरुन्त चाहिँ छ महिनाभित्र, वर्ष दिनभित्र, दुई वर्षभित्र भन्ने छैन, दुई वर्षभित्र रेल ल्याउँछु भन्ने, सरकारको ध्यान कतातिर छ? अल्प यो चाहिँ के भने तपाईँको सस्तो लोकप्रियता र चाहिँ सस्तो लोकप्रियताका लागि मान्छेका आकाङ्क्षाहरू जगाउने तुरुन्त हुन नसक्ने खालि चाहिँ नि सपनाहरू बाँड्ने कामहरू मात्रै बढी भएको छ, रियल काम जसले तुरुन्त जनतालाई चाहिँ माने इम्प्याक्ट पर्छ त्यतातिर ध्यान छैन। कतिपय जिल्ला जिल्लाका कन्स्ट्रक्सन उद्योगहरू चाहिँ जो निर्माणकाहरू छन्, खाने पानीका भन्नुहोस्, सिँचाइका भन्नुहोस्, सडकका भन्नुहोस्, अजगल्टो अवस्थामा ठेक्का भएको छ, अजगल्टो अवस्थामा भएको छ, तिन वर्षमा सकिनुपर्ने काम पाँच वर्ष सात वर्षमा नि भएको छैन। म्यानेजमेन्ट स्किल त कतिसँग छ पनि, तर सही मान्छे सही ठाउँमा हुनु पऱ्यो नि। यहाँ सही मान्छे सही ठाउँमा भन्दाखेरि आफ्ना मान्छे कहाँ ल्याउने भने राजनीतिकरण बढी हुन्छ, अनि छ छ महिनामा कर्मचारी बदली हुन्छ, अब स्किल नै भए पनि कसरी डेभलप हुन्छ भन्नुहोस् त? एउटा मन्त्रालयमा सचिव वर्षमा तिनचोटि बदलिन्छ, विभागीय प्रमुखहरू कतिपल्ट बदलिन्छन्, प्रोजेक्ट प्रमुखहरू कतिपल्ट बदलिन्छन्,
अत्यधिक राजनीतिकरण र चाहिँ नि यो कुशासन भनेको त्यही हो सुशासनको अभावले गर्दाखेरि व्यवस्थापन कमजोर हो अनि चाहिँ तपाईले भन्नु भएको जस्तो चाहिँ स्किल छैन भन्ने अब व्यवस्थापन कमजोर र अस्थिर भएपछि कहाँबाट स्किल हुन्छ मैले जुन रफ्तारमा हामीले त्यसबाट काम गरिरहेका थियौँ त्यही रफ्तारमा र चाहिँ नि हामीले भनेको जस्तरी मैले भनेको सोच अनुसार नै काम भएको भए यसको लागि त केवल अर्थ मन्त्रालय मात्रै भएर त हुँदैन सबै अरू मन्त्रालयहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट त काम गर्नुपर्छ नि एउटा मन्त्रालयले मात्रै काम गरेर हुँदैन सबै सबै लाग्नु जुन जुन उनीहरूले सहयोग दिएको छन् उनीहरूसँग नेगोसिएसन गर्ने टिम जो दाताहरूसँग नेगोसिएसन गर्ने टिम स्कि राम्रोसँग नेगोसिएसन गर्नु प्रोजेक्ट नेगोसिएट गर्नु पऱ्यो एप्रुभ गराउनु पऱ्यो त्यो बेला कमिटमेन्ट भयो अब कतिपय अहिलेसम्म हस्ताक्षर भइसकेको छैन दुई थरीको बिचमा हस्ताक्षर भएको छैन कतिपय योजना त्यसको लागि सम्बन्धित सबै मन्त्रालय विभाग सरकारी निकायहरूले चाहिँ नि एकदम वार फुटिङमा युद्ध स्तरमा चाहिँ नि काम गर्नुपर्छ सक लागि सक्दैन के स्टेजमा छ हामीलाई थाहा छ अब दृढताका साथ काम गरेर सबै चाहिँ लागेको खण्डमा हुन नसक्ने भन्ने कुरो केही पनि छैन तर सरकारको चाहिँ नि प्राथमिकता त्यतैतिर हुनु पऱ्यो कि कहाँ अड्केको छ अड्क्या ठाउँ हुने यहाँ अड्केको छ यसरी गर्नुपर्छ भने सल्युसन त हावाको भरमा गोलीले भने जसरी म भन्दिनँ नि आइडेन्टिफिकेसन नै राम्रो भएको छैन कतिपयले पाउनुपर्नेले चाहिँ भूकम्प पीडितले चाहिँ सहायता पाउनुपर्नेले पनि कतिपयले पाएका छैनन् होइन त्यस समयमा चाहिँ नि अब कन्स्ट्रक्सन ठाउँ ठाउँमा चाहिँ कन्स्ट्रक्सन मेटेरियल्सहरूको अभाव छ कतिपय ठाउँमा स्किल्सको अभाव छ चाहिँ कामदार पाइँदैनन् होइन स्किल्ड म्यान पावर डकर्मी सिकर्मी जो चाहिँ नि श्रमिकहरू जो त्यसको लागि चाहिने चाहिँ नि म्यान पावरको अभाव छ अहिले सबैभन्दा ठुलो चाहिँ अभाव गाउँ गाउँमा म्यान पावरको अभाव छ निर्माण गर्नको लागि एक दोस्रो कुरो चाहिँ नि कन्स्ट्रक्सन मेटेरियल्सहरूको पनि ढुङ्गा गिट्टी बालुवाको चाहिँ नि आतङ्क छ कतिपय ठाउँमा छैन किनभने उनीहरूले ल्याउन पाएको छैनन् कहिले गलत ढङ्गबाट कसैले पाएका छैन भने त्यसलाई रोक्नु पऱ्यो यी सबमा प्रशासन चाहिँ नै चुस्त हुनुपर्छ